Hello students. So in the last class we were doing this chapter, thank God I'm alive. Okay, so today we will continue uh, with the same chapter, thank God I'm alive. So in the last class we have studied till here. Okay, we talk about substance abuse, and we also talk about how a person can be a substance abuse. Okay, it may be because of the peer pressure. Okay, and it start from the experimentations and ending with the taking our lives away. So now let's read. Thank God I'm alive. So the name of the chapter is Thank God I'm alive. uh, so in the para 1, what you are going to read is not a story. है हामी जे पनि अब यो पढ्नु गइरहेका छौँ, इट इज नट जस्ट अ स्टोरी है. अब स्टोरी भनेको चाहिँ विच इज बेस्ड अन इमेजिनेसन्स है, इमेजिन गरेर सोचेर सम्झेर बनाएकोलाई चाहिँ हामीले के भन्छ, स्टोरी होइन. तर यो चाहिँ एउटा स्टोरी होइन है, यो चाहिँ एउटा कथा होइन, बट इट इज अ एक्सपिरियन्स. यो चाहिँ रियल लाइफ है, रियल लाइफ एक्सपिरियन्स अरे. आई विश टु सेयर विथ यु. र कसको एक्सपिरियन्स यो चाहिँ अथरको है, जसले चाहिँ यो स्टोरी थ्याङ्क गड आई एम अलाइभ यो लेख्नु हुँदैछ. उहाँको आफ्नो एक्सपिरियन्स चाहिँ है सेयर गर्नु हुँदैछ अरे. माई एक्सपिरियन्स अफ फर्गेटिङ हु आई वाज and how close I came to destroying not only myself but all those who loved me. है र कस्तो एक्सपिरियन्स, forgetting who I was है, म को हुँ भन्ने मैले बिर्सिसकेको थिएँ. हाउ क्लोज आई केम टु डिस्ट्रोइङ नट ओन्ली माई सेल्फ है, र मैले आफूलाई मात्रै डिस्ट्रोय नगरेर आफूले आफ्नो लाइफ मात्रै नबिगारेर चाहिँ सबै है जसले हामीलाई माया गर्छ, पेरेन्ट्स, एल्डर्स है, फ्रेन्ड्स है, ब्रदर्स, सिस्टर्स है, जसले मलाई माया गर्थ्यो, मैले सबैको लाइफ नै अलमोस्ट डिस्ट्रोय गरिसकेको थिएँ भन्नुहुँदैछ. आई एम अलाइभ टुडे है, तर आज चाहिँ म अलाइभ छु, जिउँदो छु, टु टेल माई स्टोरी है, र मेरो स्टोरी भन्नुको लागि. एन्ड आई बिलिभ है द्याट माई स्टोरी विल हेल्प एभ्री वान. एन्ड द अथर अल्सो बिलिभ द्याट है, कि हि सेङ कि मलाई विश्वास छ है मेरो स्टोरीले चाहिँ सबैलाई के गर्नेछ, हेल्प गर्नेछ है, टु एभ्री वान. So I was 13 years old and studying in class 7 when my life changed. है, र मेरो लाइफ चाहिँ कहिले चेन्ज भयो, when I was in class 7 है, म चाहिँ क्लास 7 मा पढ्दै थिएँ है, र आई वाज जस्ट 13 years old है, म 13 वर्षको थिएँ र म क्लास 7 मा पढ्दै थिएँ, र त्यति बेला चाहिँ मेरो लाइफ के भयो, चेन्ज भयो अरे. आई बिलोङ टु अ मिडल क्लास फ्यामिली एन्ड लिभड देन विथ माई मदर हु वाज अ सिङ्गल पेरेन्ट है, र हामी चाहिँ मिडल क्लास फ्यामिलीबाट बिलोङ गर्थ्यौँ है, र म चाहिँ कोसँग बस्थेँ, मेरो मदर जो चाहिँ सिङ्गल पेरेन्ट थियो है, उसको बाबा हुनुहुन्न थियो र आमासँग चाहिँ बस्नुहुन्थ्यो अरे. माई पेरेन्ट्स ह्याड सेपरेटेड ड्यु टु पर्सनल डिफ्रेन्सेस है, र बाबा र आमा चाहिँ उनीहरू सेपरेट भएको रहेछ, छुट्टिएको रहेछ, बिकज अफ दि पर्सनल डिफ्रेन्सेस है. अब पर्सनल उनीहरूको डिफ्रेन्सेसले गर्दाखेरि चाहिँ सेपरेटेड है, छुट्टिएको थिएछ. एन्ड माई मदर वर्क हार्ड फर बोथ अफ अस, र आमा एक्लैले एकदमै बेसी काम गरेर है, एकदमै बेसी मेहनत गरेर चाहिँ उसलाई हेर्थेछ, अथरलाई है हेर्नुहुन्थेछ. Now, like all the others, my encounter with drugs, like all others, my encounter with drugs and alcohol too started out of curiosity. र अरूले जस्तै हैन, मेरो पनि ड्रग्स है र अल्कोहल भन्ने चाहिँ फर्स्टमा चाहिँ कसरी स्टार्ट भयो भन्दाखेरि चाहिँ क्युरियोसिटी है, त्यो खाँदाखेरि कस्तो हुन्छ होला है, म पनि अलिकति चाखी हेर्छु है, र त्यो ड्रग्स खाँदाखेरि कस्तो फिल हुन्छ होला है, र त्यसरी चाहिँ स्टार्ट भयो. माई फ्रेन्ड्स वेयर टेकिङ इट, किनभने मेरो साथीहरूले पनि खान्थ्यो है, ड्रग्स खान्थ्यो, अल्कोहल खान्थ्यो, एन्ड दे अपियर टु बी ह्याभिङ अ गुड टाइम है, र यस्तो हेर्दाखेरि चाहिँ उनीहरू मजा गरिरहेको है, ड्रग्स खाएर अल्कोहल खाएर चाहिँ एकदमै उनीहरू रमाइरहेको है, मजा आइरहेको त्यस्तो देख्थ्यो अरे. दे लुक्ड कुल एन्ड ह्याप्पी है, अब उनीहरू ड्रग्स खाएर अल्कोहल खाएर चाहिँ एकदमै कुल है, अब खुसी भएर एकदम इन्जोय गरिरहेको त्यस्तो देख्थ्यो अरे.
इन देयर कम्पनी आई वुड अफन बी टिज फर नट सेयरिङ अ सिगरेट है र उनीहरूसँग जाँदाखेरि चाहिँ जहिले जिस्काउने है छ्या यसले त सिगरेट पनि खाँदैन भनेर जिस्काउँथे अरे है देन वान डे आई सेड है र एक दिन चाहिँ के भनेछ अथरले वाट्स द हार्म है ठिकै छ के हुन्छ म पनि ट्राई गरिहेर्छु लेट मी ट्राई इट जस्ट दिस वान चाहिँ म एकपल्ट मात्रै ट्राई गर्छु तर म बेसी खाँदिनँ यसलाई म हेबिचुअल बनाउँदिनँ म एकपल्ट मात्रै ट्राई गर्छु है कस्तो हुँदो रहेछ यो खायो भने त्यसको लागि चाहिँ म ट्राई गर्छु भनेर भन्नुभएछ एन्ड द्याट इज हाउ इट गट स्टार्टेड र जब जुन दिन चाहिँ उसले म एकपल्ट ट्राई गरिहेर्छु यो कस्तो रहेछ है त्यहाँदेखि तर म उता खाँदिनँ भनेर उसले जब त्यो एकपल्ट ट्राई गर्यो त्यहाँदेखि चाहिँ उसको अथरको पनि ड्रग्स त्यसरी स्टार्ट भइरहे ग्रेजुअली है बिस्तारै बिस्तारै के हुँदै गयो आई बिग्यान टु एक्सपेरिमेन्ट विथ ड्रग्स मोर फ्रिक्वेन्टली त्यहाँदेखि अझै अर्को ड्रग्स फेरि फेरि गर्दै फ्रिक्वेन्टली है के हुँदै गयो ड्रग्स खानु थाल्यो है इट वाज टु ह्याभ फन द्याट आई ह्याड स्टार्टेड डुइङ ड्रग्स है र मेरो साथीहरूले खाँदाखेरि एकदम कुल देख्ने ह्याप्पी है देख्ने उनीहरू एकदम मजा गरिरहेको देख्ने र म पनि त्यस्तै गर्छु भनेर त्यसरी चाहिँ अथरले ड्रग्स स्टार्ट गरेको थिएछ बट एज टाइम पास्ट है तर बिस्तारै बिस्तारै त्यसरी एक्सपेरिमेन्ट गर्दै खाँदै खाँदै जाँदाखेरि निकै अब टाइम बितिसक्यो है आई रियलाइज आई कुड नट लिभ विदाउट इट अब त म कस्तो भइसकेछु कि म त ड्रग्स बिना बाँच्नै नसक्ने भएछु है आई ह्याड बिकम एडिक्टेड र म त के भएछु म त ड्रग एडिक्ट भएछु एडिक्टेड भएछु है मलाई अब ड्रग्स नभई नहुने भएछ आई ह्याड बिकम एन एडिक्ट है र म के भइसकेछु एडिक्ट भइसकेछु अफन वेन आई कुडन्ट गेट माई फिक्स है र जब चाहिँ अब मैले खानु नपाउँदाखेरि चाहिँ आई रिसर्टेड टु टेकिङ अल्कोहल है अब ड्रग्सै खानु पाएन भने कोही बेला त्यस्तो भयो भने चाहिँ के गर्थ्यो अल्कोहल खाइदिन्थ्यो है रक्सीहरू खाइदिन्थ्यो टब्याको खान्थ्यो है खैनीहरू खान्थ्यो बिकज इट वाज टु इजी टु एक्वायर किनभने अब ड्रग्स भन्दा यो खैनी अल्कोहलहरू चाहिँ इजिली अभाइलेबल है पाइहाल्थ्यो सो ड्रग्स छैन भने चाहिँ त्यो खैनी या अल्कोहल है जहाँ रक्सी खान्थ्यो आई ह्याड बिकम अ स्लेभ टु सब्सटेन्स अब्युज है र बिस्तारै बिस्तारै के रियलाइज भयो कि म त स्लेभ टु सब्सटेन्स अब्युज भएछ यो कुराहरू बिना म बाँच्नु नसक्ने है भइसकेछु म चाहिँ भनेर चाहिँ हे रियलाइज I didn't take long for my mother to understand. It didn't take long for my mother to understand what I was doing. है र बिस्तारै बिस्तारै त मेरो आमाले पनि थाहा पाउनु भयो कि म के गर्दैछु भनेर है म ड्रग्स खाँदैछु भनेर मेरो आमालाई पनि थाहा पाउनु भयो है what I was doing. My clothes, my hair, my room, all reeked of my destructive life. है र मेरो लुगा मेरो हेयर स्टाइल मेरो रुमहरू सबै नै अब के हुनु थाल्यो सो है माई क्लथ्स माई हेयर माई रुम अल रिक्ट अफ माई डिस्ट्रक्टिभ लाइफ है अब सबै उसको लुगा हेयर स्टाइल रुमहरूदेखि लिएर सबै अब है घिनलाग्दो भइसकेको थियो है इट वाज द फर्स्ट टाइम आई स माई मदर विप एन्ड फेल्ट मिजरेबल है र त्यति बेला चाहिँ फर्स्ट टाइम है उसले आफ्नो आमालाई रुएको देख्यो अरे है रुँदै गरेको देख्यो र उसलाई एकदमै नराम्रो लाग्यो त्यति बेला है उसको आमा त्यसरी रुँदाखेरि द नेक्स्ट डे माई टिचर रिपोर्टेड अबाउट माई रेगुलर एब्सेन्स फ्रम द स्कुल है र नेक्स्ट डे चाहिँ टिचरले पनि आमालाई बोलाएर चाहिँ कि यो नानी चाहिँ एकदमै इरेगुलर छ स्कुल आउँदैन एब्सेन्ट बस्छ बेसी भनेर त्यसरी रिपोर्ट भइरहे सी टोल्ड हर अबाउट माई सडन चेन्ज इन बिहेभियर है र ऊ एकदमै स्कुलमा पनि उसको बिहेभियर मा पनि एकदमै बेसी है चेन्ज छ है रिबिलियस एटिट्युड अब टिचर्सहरूसँग पनि एकदमै है नराम्रो तरिकाले अब उसको व्यवहार छ है त्यसरी रिबिलियस एटिट्युड है छ एन्ड हाउ आई ह्याड बिकम स्वलन एन्ड अनकम्युनिकेटिभ र ऊ एकदमै क्लासमा बोल्दैन पनि र समथिङ इज रङ विथ हिम र उसले केही चाहिँ अब उसलाई भएको छ भनेर त्यसरी स्कुलबाट रिपोर्ट भयो अरे देन okay so by then I had even stopped socializing and began to confine myself to my room है र त्यति बेलासम्म चाहिँ के भइसकेको थियो that
स्टप सोसियलाइजिङ है, यताउता जानु, साथीभाइ भेट्नु है, त्यस्तो उसले एकदमै बेसी बन्द गरिसकेको थियो अथरले। एन्ड बिग्यान टु र रुममै थुनेर ऊ बसिरहने है, ड्रग्स लिने, अल्कोहल लिने, त्यस्तो भइसकेको थियो अरे। वान फाइन डे आई टुक अ लङ हार्ड लुक एट द मिरर है, र एक दिन चाहिँ ऊ यसो उठेर चाहिँ आफूले आफूलाई मिररमा हेरेँ अरे, ऐनामा है। एन्ड आई स इट वाजन्ट मी है, र यस्तो आफूलाई आफूलाई हेरेर यो को हो है, यो त म होइन है, यस्तो मेरो फिजिकल अपियरेन्स है, मेरो हेल्थ है, त यो त म होइन जस्तो लाग्यो अरे आफूलाई आफूलाई। माई फिजिकल हेल्थ ह्याड डिटोरिएटेड कन्सिडरेबली है, र फिजिकल हेल्थ पनि एकदमै विक भएको, लुते है, त्यस्तो भइरहेको थियो। एन्ड आई ह्याड ग्लेज ब्ल्याङ्क लुक है, र हेरेकै भयो अरे आफूलाई है। द्याट वाज द फाइनल नेल अन द कफिन है, र अब पनि उसले अब त्यसरी ड्रग्स खायो भने चाहिँ ऊ अब मर्ने स्थितिमा भइसकेको थियो है। आई वाज कम्प्लिटली वेस्टेड एन्ड आई निडेड हेल्प है, र त्यति बेला चाहिँ उसलाई रियलाइज भयो कि म चाहिँ अब चाहिँ म एकदम फाइनल स्टेजमा पुगिसकेको रहेछु है, र अब पनि मैले ड्रग्स खाएँ भने चाहिँ म चाहिँ मर्ने रहेछु है, र अब चाहिँ मलाई के चाहियो, मलाई हेल्प चाहियो भनेर त्यसरी आफूले रियलाइज गर्नुभयो अरे। माई मदर वाज वरिड एन्ड कन्सर्न है, अब मेरो फादर पनि छैन, बोथ अफ देम सेपरेटेड है, म मदरसँग बस्छु, सो मलाई पनि केही भइहाल्यो भने माई मदर विल बी अलोन है, र एकदम मदरलाई पनि के भइरहेको छ, आमालाई पनि एकदमै वरिड कन्सर्न भइरहेको छ, मेरो छोराले ड्रग्स खानु थालेको छ, उसको हेल्थ एकदमै बिग्रिरहेको छ है, कसरी उसलाई हेल्प गर्नु, कसरी उसलाई त्यो कुराबाट बाहिर निकाल्नु, त्यस्तो भइरहेको छ अरे। सी टुक लिभ फ्रम वर्क एन्ड कोक्स मी टु भिजिट अ साइकेट्रिस्ट है, र त्यहाँबाट काममा जानु छोड्नु भयो, र आएर चाहिँ साइकेट्रिस्टसँग काउन्सिलिङहरू गराउनु थाल्यो है। आई गेभ अफ ड्रग्स फर अ विक, र एक हप्ता चाहिँ उसले ड्रग्सलाई एकदमै छोड्यो है। देन वान नाइट आई ह्याड एक्युट स्टमक पेन, र एक राति चाहिँ एकदमै बेसी उसलाई के भयो, स्टमक पेन भयो है। माई मदर कल्ड माई फादर एन्ड दे टुक मी टु द डक्टर है, र त्यहाँदेखि चाहिँ अब फादरलाई बोलायो है। देन माई काउन्सिलिङ सेसन कन्टिन्यू फर सम टाइम बट इट टुक मी अ लङ टाइम टु रिकभर है, र त्यहाँदेखि फेरि त्यसरी काउन्सिलिङ सेसन हुँदै हुँदै है, काउन्सिलिङ गर्दै बिस्तारै बिस्तारै रिकभर हुनु थाल्यो, तर रिकभर हुनु चाहिँ एकदमै बेसी टाइम लाग्यो अरे। आई फाइनली स्टार्टेड फिलिङ बेटर, र त्यहाँ त्यसरी काउन्सिलिङ गर्दै है साइकेट्रिस्टकोमा पनि जानु थाल्यो है, र ड्रग्सलाई टोटली बन्द गरिदियो है। समटाइम्स अब त्यस्तो अट्याकहरू हुन्थ्यो है, र फेरि अब डक्टर देखायो, त्यस्तो गर्दै गर्दै बिस्तारै रिकभर भयो। आई फाइनली स्टार्टेड फिलिङ बेटर, र फाइनली अब अथरलाई एकदमै राम्रो फिल हुनु थाल्यो है। एज माई डिपेन्डेन्स अन ड्रग रिड्युस, किनभने अब चाहिँ अब ड्रग्स नलिकन पनि बाँच्नु सक्ने भयो अरे। माई हेल्थ अल्सो इम्प्रुभ, र बिस्तारै बिस्तारै हेल्थ पनि इम्प्रुभ भयो है। माई पेरेन्ट्स टु गट ब्याक टुगेदर, र पेरेन्ट्स पनि अब है फेरि दुईजना मिल्यो, आमा बाबा है। अल द लभ एन्ड कन्सर्न अफ माई पेरेन्ट्स सेभ मी फ्रम सेल्फ डिस्ट्रक्सन्स, र त्यहाँदेखि एकदमै बेसी माया गर्नुभयो पेरेन्ट्सले पनि है। त्यहाँदेखि बिस्तारै बिस्तारै अथरले पनि ड्रग्सलाई टोटली छोडिदियो अरे। टुडे आई एम इन कलेज एन्ड फ्री फ्रम एडिक्सन है, र आज चाहिँ म कलेज जाँदैछु, र म एकदमै फ्री फ्रम एडिक्सन्स है, म अहिले ड्रग्सहरू केही पनि लिँदिनँ। बट द फियर स्टिल रिमेन्स विथ मी, तर समटाइम्स है अझै पनि डर लाग्छ अरे। आई एम केयरफुल अफ फ्रेन्ड्स है, र म साथीहरू बनाउँदाखेरि एकदमै बेसी केयरफुल हुन्छु है। आई किप एन्ड आई अलवेज इन्स्योर द्याट आई कन्फाइड इन माई पेरेन्ट्स। सो आई एम केयरफुल है, म एकदमै केयरफुल हुन्छु जब म मेरो साथीहरू बनाउँछु है, र जहिले पनि म मेरो पेरेन्ट्सलाई ट्रस्ट गर्छु, र केही पनि त्यस्तो कुरा भए पनि आई अलवेज सेयर इट विथ माई पेरेन्ट्स है। र दिस इज द स्टोरी अफ द अथर है, नट अ स्टोरी, इट इज अ रियल एक्सपिरियन्स है द्याट अथर वेन्ट थ्रु है। सो लाइक इन द बिगिनिङमा चाहिँ होइन हामीले थुप्रो पढेको थियो द्याट यहाँनिर ड्रग एडिक्सन निड्स हेल्प एन्ड सपोर्ट है। साँच्चै नै ड्रग एडिक्ट्सलाई पनि हेल्प चाहिएको हुन्छ, सपोर्ट चाहिएको हुन्छ, सो द्याट उसले त्यो ड्रग्सलाई छोड्नु सकोस् है। देन इट इज अ भेरी सिरियस प्रब्लम है। ड्रग एडिक्ट्स आर पिपल टु, उनीहरू पनि मान्छे नै हो होइन, तर अब त्यो ड्रग्स खाँदाखेरि चाहिँ उनीहरू त्यसरी मेन्टली फिजिकली एकदमै बेसी सिक हुन्छ है। ड्रग्स अल्कोहल एडिक्सन हेल्प्स इन गेटिङ रिड अफ
अफ अल प्रब्लम्स है त्यो कहिले पनि हैन ड्रग्स अल्कोहल खाँदाखेरि हामीले कहिले पनि आफ्नो प्रब्लमलाई सल्भ गर्न सक्दैन है बट वी आर पुटिङ आवर लाइफ इन डेन्जर्स है देन युजिङ ड्रग अल्कोहल टोब्याको नेभर डज एनीबडी एनी गुड सो एडिक्सन इज एन इनक्युरेबल डिजिज नो इट इज अ क्युरेबल डिजिज होइन जसरी अथरले एकदमै बेसी ड्रग एडिक्ट भएर पनि क्योर भएर है त्यसरी राम्रो लाइफ अहिले कलेज जाँदैछ होइन सो त्यसरी नै ड्रग एडिक्ट्स अलवेज निड्स अ हेल्प र हामीले जहिले पनि फ्रेन्ड सर्कल बनाउँदाखेरि सोचेर सम्झेर फ्रेन्ड सर्कल बनाउनु पर्यो है कहिले पनि एक्सपेरिमेन्टको नाममा ड्रग्स अल्कोहललाई हामीले ट्राई गर्नु भएन बिकज है त्यसरी एक्सपेरिमेन्टबाट स्टार्ट भयो भने चाहिँ